नेपाल राष्ट्र ब्याङ्कले ऋणको ब्याज तथा किस्ता तिर्ने समय अवधि थप गरेको छ शुक्रबार नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्षको मौद्रिक नीतिले कोरोनाले व्यापार व्यवसाय ठप्प हुँदा आम्दानी गुमेपछि ऋण तिर्न नसकेका ऋणीलाई राहत दिएको हो मौद्रिक नीति सार्वजनिक गर्दै राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले कोरोना प्रभावित उद्योगले एक वर्ष र साना ऋणीलाई छ महिना समय थप गर्ने व्यवस्था गरेको छ त्यस्तै उद्योग व्यवसायका लागि ऋण लिएकाहरूले थप बिस प्रतिशतसम्म ऋण पाउने मौद्रिक नीतिमा उल्लेख छ कोभिड उन्नाइसका कारण विश्वभर अवलम्बन गरिएका उपायहरूबाट उत्पादनदेखि आपूर्ति सम्पसम्मका श्रृङ्खला अवरुद्ध भएका छन् अन्तर्राष्ट्रिय मुद्राकोषले सन् दुई हजार बिसमा विश्व अर्थतन्त्र चार दशमलव नौ प्रतिशतले सङ्कुचन हुने प्रक्षेपण गरेको छ सन् दुई हजार बिसमा विकसित अर्थतन्त्रहरूमा उपभोक्ता मु मुद्रास्फीति जिरो दशमलव तिन प्रतिशत र उदीयमान तथा विकासशील अर्थतन्त्रमा चार दशमलव चार प्रतिशत रहने अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रक्षेपण रहेको छ त्यस्तै राष्ट्र ब्याङ्कले कृषि क्षेत्रमा लगानी गर्नै पर्ने बाध्यकारी व्यवस्थालाई थप कडाई गरेको छ अब ब्याङ्कहरूले कुल कर्जाको पन्ध्र प्रतिशत लगानी गर्नै पर्नेछ यसअघि कृषि क्षेत्रमा दस प्रतिशत कर्जा लगानी गर्नै पर्ने व्यवस्था थियो दस प्रतिशत लगानी पनि अधिकांश ब्याङ्कहरूले पुर्याउन नसकिरहेका बेला राष्ट्र ब्याङ्कले पन्ध्र प्रतिशत पुर्याएको हो कृषि उत्पादनमा आत्मनिर्भर हुँदै खाद्य सुरक्षा कायम गर्न र बहुसङ्ख्यक नेपालीको आय आर्जन तथा रोजगारीको आधारको रूपमा रहेको कृषि क्षेत्रको विकासका लागि वाणिज्य ब्याङ्कले दुई हजार असी आषाढमा सन्तसम्म कुल कर्जा लगानीको न्यूनतम पन्ध्र प्रतिशत कृषि क्षेत्रमा प्रवाह गर्नुपर्ने व्यवस्था गरिनेछ त्यस्तै मौद्रिक नीतिले ठुला बैङ्कहरूको मर्जरलाई प्रोत्साहन गर्ने नीति ल्याएको छ मर्जरमा गए अनिवार्य नगद अनुपातमा शून्य दशमलव पाँच प्रतिशत छुट दिने वैधानिक तरलता अनुपातमा एक प्रतिशतले छुट दिने साथै सञ्चालक समितिका सदस्यका कुलिङ पिरियड लागू नहुने लगायतका सुविधा दिने गभर्नर महाप्रसाद अधिकारीले जानकारी दिए दुई हजार अठ अठहत्तर आषाढमा सातसम्म वाणिज्य ब्याङ्कहरूले एक आपसमा गाभ्ने गाविने नीतिगत व्यवस्था अनुरूप संयुक्त कारोबार सञ्चालन गरेमा संयुक्त कारोबार सुरु गरेको मितिबाट साविकको सुविधाका अतिरिक्त दुई हजार उनासी आषाढसम्मका लागि देहाय बमजिमका थप सुविधा प्रदान गरिनेछन् सात भित्र मूल्य वृद्धि कायम गर्ने लक्ष्य राखेको मौद्रिक नीतिले सात महिनाको वस्तु तथा सेवा खरिद गर्न पुग्ने गरी विदेशी मुद्राको सञ्चित राखिने लक्ष्य राखेको छ त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाको प्रमुख कार्यकारी अधिकृत सिइओओको तलब तथा सञ्चालकहरूको बैठक भत्तामा कडाई गर्ने सङ्केत मौद्रिक नीतिले गरेको छ ब्याङ्कहरूले प्रमुख कार्यकारी अधिकृत र सञ्चालकहरूको तलब भत्तामा मनलागी गरेको चर्चासँगै राष्ट्र ब्याङ्कले यसमा हस्तक्षेप गर्न लागेको हो यसअघि राष्ट्र ब्याङ्कले यस सम्बन्धमा छुट्टै समिति गठन गरेर अध्ययन गरेको थियो त्यस्तै अब जुनसुकै ब्याङ्कको एटिएमबाट पैसा झिक्दा शुल्क नलाग्ने व्यवस्था गरिएको छ राष्ट्र ब्याङ्कले कोभिड पछि ब्याङ्क तथा वित्तीय संस्थाले कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाको एटिएमबाट पैसा झिक्दा कुनै शुल्क नलाग्ने व्यवस्था गरेको छ